नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। समाजवादी मोर्चा संसदमा धेरै सिट देखाएर सत्ताको सौदाबाजी मात्र भएको राजनीतिका जानकारहरूको तर्क। सत्ता साझेदार दलकै अर्को मोर्चा बनेपछि कांग्रेस सशंकित। समाजवादी मोर्चामा रहेका दलहरू अस्तित्वको सङ्कटमा रहेको एमाले सचिव भट्टराईको दावी। संविधान बनाउने र संविधान च्यात्ने एकै ठाउँमा रहेकाले धेरै नटिक्ने तर्क। प्रदेशको नामको स्थानमा अङ्क राखिएको भन्दै सांसदहरूको विरोध। बजेट पुस्तिकामा प्रदेशको नामाङ्करणमा भएको त्रुटिलाई सच्याउन सभामुख घिमिरेको निर्देशन। ब्रोकर लाइसेन्स प्रक्रिया अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। मापदण्ड र प्रक्रिया पूरा गरेकालाई अनुमति दिने तयारी भएको धितोपत्र बोर्डको स्पष्टीकरण। र सरकारले लाइसेन्स उपलब्ध नगराउँदा 9 लाख नेपाली रसिदको भरमा दिनको 4500 छपाई गरे सबैको हातमा लाइसेन्स पुग्न 200 दिन लाग्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सोमबार 15 बुधे प्रतिबद्धता पत्र सहित 4 दलबीच समाजवादी मोर्चा घोषणा भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेकपा विप्लव सहितले समाजवादी मोर्चा घोषणा गरेका हुन्। मोर्चाको मूल उद्देश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने भने पनि अस्तित्व रक्षाका लागि मात्र यो मोर्चा गठन भएको भन्दै आलोचना सुरु भएको छ। संसदमा कांग्रेस र एमालेलाई दम्ब देखाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा संसदमा 54 सिट सहितको प्रतिनिधित्व गर्ने गरी समाजवादी मोर्चा बनेको विश्लेषकहरूले बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट। संसदको निर्णायक शक्तिका रूपमा देखिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सोमबार 4 दलीय समाजवादी मोर्चाको घोषणा भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेकपा विप्लव सहितको 4 दलीय समाजवादी केन्द्र गठन भएको हो। 15 बुधे प्रतिबद्धता पत्र सहित आलो पालो नेतृत्व गर्ने साँझ न्यूनतम कार्यक्रम हुने भन्दै यी दलहरूले मोर्चाबन्दी गरेका छन्। संसदमा माओवादी केन्द्रको 32, एकीकृत समाजवादीको 10, जसपाको 12 सहितको 54 सिटको प्रतिनिधित्व गर्ने गरी प्रधानमन्त्री दाहालको नेतृत्वमा यस मोर्चा बनेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने मूल उद्देश्य लिएर बनेको यस मोर्चाप्रति नेकपा एमाले र नेपाली कांग्रेस झस्किएको छ। समाजवादी केन्द्रका नेताहरूले यस मोर्चासँग कोही पनि डराउन नपर्ने बताएको छ। साझा मुद्दालाई लिएर अगाडि बढ्ने यो प्रतिबद्धताका साथ यो निर्माण भएको मोर्चाले भविष्यमा सफलता पाउने कुरामा ढोक्क पार्न या निश्चित हुन हामीले भूमिका खेल्नुपर्छ। गठबन्धनभित्र नै रहेर ठूलो दल कांग्रेसलाई एक्ल्याएर प्रधानमन्त्री दाहालले अर्को गठबन्धन निर्माण गरेपछि कांग्रेस पनि झस्किएको छ। मोर्चाबाट आत्तिएको कांग्रेसले अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सम्भावना पनि बलियो हुँदै गएको छ। मोर्चाबन्दीमा नसमेटिएको नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार सञ्चालन हुने सम्भावना रहेको नेताहरू बताउन थालेका छन्। नेपाली कांग्रेसका नेताहरू यी साना दलहरूलाई पाखा लगाएर कांग्रेस र एमाले संसदका 2 ठूला दल मिलेर सरकार सञ्चालन गर्नुको विकल्प नभएको बताउँछन्। सरकारमा बार्गेनिङ पावर पनि बढाउनका लागि र आफैमा नेकपा माओवादी आफैमा बिस्तारै हिजोको माओवादी छैन, सकिँदै गएको छ, टुक्रिँदै गएको छ। अब एमालेबाट भर्खर टुकेर बनेको चाहिँ समाजवादी पार्टीको पनि हालत पनि त्यस्तै छ। अरू फेरि एमालेबाट टुटेको त चाहे त्यो विप्लव भन्नुहोस्, चाहे त्यो उपेन्द्र महतोको पार्टी भन्नुहोस्, यी सबैको अस्तित्वको प्रश्न उठ्या हुनाले आफ्नो राजनीतिक भविष्य बचाउनलाई, टिक्नलाई यिनीहरू चाहिँ यो मोर्चाबन्दी गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष प्रचण्डको बीचमा सम्बन्ध नराम्रो त होइन। सत्ता र प्रतिपक्ष हुँदाखेरि पनि दुईटा राम्रैसँग मिलेका थिए भनेपछि अब फेरि नमिल्लान् भन्न सक्ने, किन उहाँहरूको बिचमा बेला संवाद पनि भइरहेकै छ। प्रजातन्त्रलाई चाहिँ सुदृढ गर्न र देशमा जुन चुनौतीहरू छन् त्यो चुनौतीसँग लड्दै देशलाई समृद्धिको बाटोमा लैजानको लागि, विकासका आयोजनालाई अगाडि बढाउनको लागि हामी 2टा दल मिल्यौँ भने ठुला 2टा दल मिल्दाखेरि त त्यो सबभन्दा राम्रो हुन्छ।
अहिले मोर्चाबन्दीको कुनै अर्थ नरहेको भन्दै काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु पर्नेमा एमालेका नेताहरू समेत सहमत देखिन्छन्। स्थिर सरकारको निर्माण गर्न र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको गलत ढङ्गबाट देशमा आफ्नो प्रभाव बढाउन खोजिरहेको अवस्थामा एमाले र काङ्ग्रेसबीच सहकार्य गरेर स्थिर सरकार निर्माण गरे जनतामा देखिएको निराशा, अर्थतन्त्र सुधार, देश विकास र भ्रष्टाचार कम हुने एमाले नेताहरू बताउँछन्। प्रधानमन्त्री पद सङ्कटमा आएपछि आफ्नो पदको रक्षाका लागि समाजवादी मोर्चा बनेको बाहेक अरू केही नभएको एमाले नेताहरूको टिप्पणी छ। जनताको मनलाई दिग्भ्रमित बनाएर आएका शक्तिहरू एक ठाउँमा आइरहेको अवस्था र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले गलत ढङ्गले नेपालमा आफ्नो प्रभाव बढाउन खोजेको अवस्था र जनताको समृद्ध नेपाल र सुखी नेपालीको चाहनामाथि चाहिँ एक खालको सङ्कट आउन खोजेको अवस्थामा एमाले र कङ्ग्रेसको बिचमा चाहिँ सहकार्य गरेर एउटा स्थिर सरकार दिन सक्यो भने जनतामा देखेको निराशा र अर्थतन्त्र लगायतमा जुन खालको एउटा सङ्कट देखिन खोज्दैछ त्यसलाई समाधान दिन र मुलुकको विकास र उन्नतिको लागि अगाडि बढाउन र सुशासन दिँदै भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहिँ एउटा चाहिँ राम्रो यो एउटा अवस्था होला भन्ने लाग्छ मलाई। होइन, आफू कमजोर छैन भन्ने पुष्टि गर्न प्रधानमन्त्रीले यो मोर्चा कसे पनि संसदमा तेस्रो दलको रूपमा नै सीमित हुनुपर्ने अवस्था छ। पार्टीभित्र फरक फरक सिद्धान्त बोकेका यी दलहरूको यति बेला अस्तित्व सङ्कटमा छ। सङ्कटको घडीमा पनि प्रधानमन्त्री दाहालले अवसरवादीहरूको झुन्ड बनाएको विश्लेषकहरूको टिप्पणी छ। सत्तामा आफू टिकिरहन र काङ्ग्रेसलाई दम्ब देखाउन समाजवादी मोर्चाको घोषणा भएको विश्लेषकहरूको टिप्पणी छ। एमालेको चाहिँ एगेन्स्टमा जस्तो देखिएला होइन, हुन त हो पनि एमालेको एगेन्स्टमा हो पनि यिनीहरू, तर त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसलाई मनोवैज्ञानिक दबाब दिने भित्री उद्देश्य पनि छ। भित्री उद्देश्य त्यो छ, नेपाली काङ्ग्रेसलाई मनोवैज्ञानिक दबाब दिने, ताकि चाहिँ प्रचण्डजीको चाहिँ के छ भने प्रचण्डजीको यस्तो खेलोमेलामा खुब सिपालु हुनुहुन्छ। उहाँले चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने यो सत्तामा चाहिँ निरन्तरता दिन, सत्तामा आफ्नो चाहिँ पकड अझ मजबुत बनाउनको लागि र विशेष गरेर काङ्ग्रेसलाई दबाब दिने पनि उद्देश्य चाहिँ प्रचण्डजीको छ। भविष्यमा पार्टी एकताको उद्देश्यसहित घोषणा गरिएको मोर्चामा संसदीय व्यवस्थाको विरोध गर्दै आएका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि समाहित छ। संसदीय व्यवस्थालाई अँगाल्दै आएका दल र संसदीय व्यवस्थाको विरुद्ध बोल्ने दलहरूको मोर्चा कति दिगो होला? लामो कसरतपछि गठन भएको यस समाजवादी मोर्चा पनि नेकपा फुटे झैँ फुट्छ वा टिकिरहन्छ, यो भने आगामी राजनीतिक घटनाक्रमले देखाउने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले समाजवादी मोर्चामा रहेका दलहरू अस्तित्वको सङ्कटमा रहेको बताउनु भएको छ। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै समाजवादी मोर्चा बनाएका माओवादी, जसपा लगायत दलहरू अस्तित्वको सङ्कटमा रहेको बताउनु भएको हो। काङ्ग्रेस र एमालेसँग नमिल्ने हो भने माओवादी 5 देखि 8 सिट र नेकपा समाजवादी 0 सिटमा आउने अवस्था रहने उहाँले बताउनु भयो। उहाँले समाजवादी मोर्चाको कुनै अस्तित्व नरहेको भन्दै संविधान बनाउने र संविधान च्यात्ने एकै ठाउँ रहेकाले धेरै दिन नटिक्ने तर्क गर्नुभयो। भट्टराईले मोर्चा विगतको इतिहास बनाएर गर्व गर्ने प्रौढहरूको क्लब भएको बताउनुभयो। मैले भनिहालेँ त्यो एउटा एडल्ट क्लब हो, बुढापाकाहरूको इतिहासको बखान गर्ने क्लब हो। भविष्यको सपना छैन, केही छैन। अब सबै दलहरू अस्तित्वको सङ्कटमा छ। समाजवादी मोर्चा बनाएका दलहरू सबै, माओवादी आफै अस्तित्वको सङ्कटमा छ। यदि कङ्ग्रेस र एमालेसँग नमिल्ने भने 32 सिटबाट एकदमै तल एकैचोटि 5 सिटमा झर्ने हो। यदि काङ्ग्रेससँग र अरू दलसँग नमिल्ने हो भने समाजवादी 0 सिटमा आउने हो प्रत्यक्ष निर्वाचनमा। उपेन्द्र यादवजीको समर्थन मधेसमा तीव्र गतिमा क्षयीकरणमा छ, खस्किँदैछ। उहाँले समाजवादी मोर्चालाई नियालिरहेको भन्दै मोर्चाका कारण एमालेलाई कुनै दबाब नभएको उल्लेख गर्नुभयो। केही दिन अघि पूर्वी क्षेत्रमा आएको बाढी पहिरोका कारण 10 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा प्राकृतिक प्रकोपका विषयमा जानकारी गराउँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मनसुन प्रवेश गरेपछि पूर्वी क्षेत्रमा बढी प्रभाव देखिएको र बाढी पहिरोका कारण 10 जनाको मृत्यु, 6 जना घाइते र 26 जना बेपत्ता भएको जानकारी दिनुभयो। बाढी पहिरोका कारण 54 घर पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। विपदको घटनापछि प्रभावित क्षेत्रमा राहत र उद्धारका साथै बेपत्ताको खोजी कार्य तीव्र गरिएको उहाँले बताउनुभयो। उहाँले अवरुद्ध सडक खुलाउनका लागि
बेली ब्रिज निर्माण गर्ने कार्यलाई पनि अघि बढाइएको बताउनुभयो। प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी भूभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ। विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। प्रधानमन्त्री लगायतको टोली बाढी प्रभावित क्षेत्रमा स्थलगत अवलोकनका लागि गएको र मौसमका कारण तुमलिङटार बाहेक अन्यत्र जान नसकिएको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मन्त्रालयगत बजेट पुस्तिकामा प्रदेशको नामाकरणमा भएको त्रुटिलाई सच्याउन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा प्रदेशको नाम नलेखेको भन्दै सांसदहरूले विरोध जनाएपछि सभामुख घिमिरेले प्रदेशको पहिचान अङ्कका आधारमा नभई नामका आधारमा राखेर सच्याउन सरकारलाई निर्देशन दिनुभएको हो। सम्बन्धित मन्त्रालयबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश हुने पुस्तिकामा प्रदेश सभाबाट पारित प्रदेशको नाम उल्लेख हुनुपर्नेमा सो नभएको विषयमा ध्यानाकर्षण भएको भन्दै यसलाई सच्याउन उहाँले निर्देशन दिनुभयो। मन्त्रालयगत छलफलमा छौँ। सम्बन्धित मन्त्रालयहरूबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश पुस्तिकामा उल्लेखित केही विषयहरू, खास गरी प्रदेश सभाबाट पारित प्रदेशको नाम उल्लेख हुनुपर्नेमा सो नभएको विषयमा ध्यान आकर्षणसहित सच्याउनका लागि यसअघि निर्देशन भइसकेको छ। साथै त्यस्ता कुनै त्रुटिहरू भएमा तत्काल सच्याउन म पुनः निर्देशन गर्दछु। त्यसै गरी सभाको आजको कार्यसूचीमा रहेको शहरी विकास मन्त्रालय अन्तर्गत वार्षिक रूपमा सम्पादन हुने कार्यक्रमहरूको शीर्षकहरूमा प्रदेशको नाम हुनुपर्नेमा अङ्क उल्लेख भएको र यस विषयमा माननीय सदस्यहरूले प्रश्न उठाइसके पश्चात माननीय मन्त्रीले सदनलाई जानकारी गराउँदै सच्याउने समेत प्रतिबद्धता व्यक्त गरिसक्नु भएकोले अङ्कको सट्टा प्रदेशको नाम राखी आवश्यकताअनुसार सुधार गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्दछु। त्यसअघि प्रतिनिधि सभाको मङ्गलबार नै बसेको पहिलो बैठकमा प्रदेशको नामको स्थानमा अङ्क राखिएको भन्दै केही सांसदहरूले विरोध जनाएका थिए। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। संसदको दोस्रो बैठकमा शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजित शीर्षकमाथि छलफल भएको थियो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेको समर्थन गर्दै प्राध्यापकहरूले कीर्तिपुरस्थित उपकुलपतिको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। चलाउनेमाथि सांघातिक हमला गर्नेहरूलाई सरकारले उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उपकुलपति कार्यालय अगाडि अनसन सुरु गर्नुभएका चलाउनेप्रति समर्थन जनाउँदै प्रगतिशील प्राध्यापक संगठनले प्रदर्शन गरेको हो। चलाउनेमाथि आक्रमणको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन रहे पनि सरकारले उक्त मुद्दा नै फिर्ता लिन खोजेको प्राध्यापकहरूको भनाइ छ। यसअघि सोमबार मुद्दा फिर्ता गर्ने निर्णय सरकारले गरेको भन्दै जिल्ला अदालत पुग्दा चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिएर केही घण्टापछि छाडेको थियो। त्यसपछि उहाँ कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा अनसनमा बस्नु भएको थियो। केही समय अघि चलाउनेमाथि नेभी सङ्घका कार्यकर्ताहरूले सांघातिक हमला गरेर घाइते बनाएका थिए। त्यसपछि चलाउने अदालत जानु भएको थियो।
परराष्ट्र मन्त्री एनपी साउदले भारतीय संसदमा रहेको नक्सामा नेपाली भूमि समेटिएको विषयमा भारतीय पक्षसँग छलफल गर्न नयाँ दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा मन्त्री साउदले भारतका प्रवक्ता र विदेश मन्त्रीले समेत यस विषयमा बोलिसकेको अवस्थामा पुनः भारतीय पक्षसँग छलफल गरी रिपोर्ट गर्न दूतावासलाई निर्देशन दिइसकेको जानकारी दिनुभएको हो। नक्सामा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनेर लेखिएको र उक्त विषय राजनैतिक नरहेको भनेर आधिकारिक रूपमा भारतीय विदेश मन्त्रीबाट प्रतिक्रिया आइसकेको मन्त्री साउदले बताउनुभयो। उहाँले नेपालको नक्साका बारेमा आफूहरू स्पष्ट रहेको, नेपालको नक्सा के हो भन्ने विषय संविधानमा नै उल्लेख भएकाले आफ्नै नक्सालाई विवाद बनाइराख्नु उचित नहुने धारणा राख्नुभयो। त्यस्तै मन्त्री साउदले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन बुझ्न नेपाल सरकार तयार रहेको भन्दै भारतले बुझ्ने नबुझ्ने विषयमा सरकारका तर्फबाट दबाब दिन नमिल्ने तर्क गर्नुभयो। यसमा हामी आफ्नो नक्साका बारेमा स्पष्ट छौँ। नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2017 साल असार 4 गते संविधानमै दोस्रो संशोधन गरेर, त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु मलाई चाहिँ यो त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्दैन। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको र नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने गरी सहमति र सम्झौता भएको दावी भयो। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री लेखराज भट्टले देशमा प्राकृतिक प्रतिकूल मौसम सुरु भइसकेकाले जनताका जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयवस्तुमा सरकारलाई केन्द्रित हुन आग्रह गर्नुभएको छ। वर्षायाम सुरु भएसँगै देशभर विभिन्न प्राकृतिकजन्य घटनाहरूको संख्या बढ्दै गइरहेकाले विपद जोखिम व्यवस्थापन तथा पूर्व तयारीमा जुट्न सरकारलाई सुझाव दिनुभएको हो। भट्टले कर्णालीको भूगोलमा प्राप्त स्रोत साधनको प्रयोगमा ल्याउने नीतिगत निर्माणमा जोड दिन आवश्यक रहेको उल्लाउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको विश्रामपछि ब्रोकर लाइसेन्स प्रक्रिया अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। मापदण्ड र प्रक्रिया पूरा गरेकालाई अनुमति दिने तयारी भएको धितोपत्र बोर्डको स्पष्टीकरण। सरकारले लाइसेन्स उपलब्ध नगराउँदा 9 लाख नेपाली रसिदको भरमा दिनको 4,500 छपाई गरे। सबैको हातमा लाइसेन्स पुग्न 200 दिन लाग्ने। र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपालले लगातार तेस्रो खेलमा इरानसँग 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई अप्ठ्यारो पर्दा नेपाल स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। मंगलबार काठमाडौँमा स्काउटको 72औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले कोरोना महामारीदेखि प्राकृतिक विपत्तिमा स्काउटले खेलेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले कोरोना महामारीका बेला चिकित्सक परामर्श सेवा, क्वारेन्टिन निर्माण र सब व्यवस्थापनमा समेत गरेको सहयोगप्रति सम्मान व्यक्त गर्नुभयो। साथै प्रदेशमा दक्ष विपद व्यवस्थापन टोली गठन भई विपद प्रति कार्यमा परिचालन भएको जानकारी पाउँदा हर्ष लागेको उहाँले बताउनुभयो। खाद्यान्न वितरण, एम्बुलेन्स सेवाका साथै संक्रमितहरूको सब व्यवस्थापन समेतमा गरेको
सहयोगका लागि म सम्पूर्ण स्काउटहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आइपर्ने हरेक प्राकृतिक एवं अन्य विपदको समयमा विपद व्यवस्थापन र प्रभावितहरूको उद्धार कार्यमा पनि नेपाल स्काउट सदैव अग्रमोर्चामा रहँदै आएको छ। साथै प्रदेशमा दक्ष विपद व्यवस्थापन टोली गठन भई विपद उद्धार कार्यमा स्काउटहरू परिचालन भएको थाहा पाउँदा मलाई हर्ष लागेको छ। उहाँले समाज रूपान्तरणमा युवा स्काउटले खेलेको भूमिकाले युवाहरूलाई सही दिशा देखाउन सफल भएको जिकिर गर्नुभयो। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमा छलफल जारी राखेका छन्। मंगलबारको बैठकमा अर्थ मन्त्रालय, शहरी विकास, खानेपानी र श्रम मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमाथि सांसदहरूले छलफलमा सहभागी जनाएका थिए। सांसदहरूले बैठकमा बोल्दै खर्च कटौतीको प्रस्ताव राखेका छन्। एक रिपोर्ट। विनियोजन विधेयक 2080 अन्तर्गत अर्थ, शहरी विकास, खानेपानी मन्त्रालय र श्रम मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमाथि 7 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उक्त मन्त्रालयमाथिको विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि सांसदहरू डाक्टर स्वर्णिम वाग्ले, प्रेम सुवाल, ठाकुर प्रसाद गैरे, प्रभु शाह लगायतले खर्च कटौतीको प्रस्ताव राखेका हुन्। खर्च कटौतीको प्रस्ताव राख्दै सांसद डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक तयारी नभएको, आर्थिक सम्भावना भएका क्षेत्रमा उल्लेख्य कदम नचालिएको बताए। उनले बजेटका सिद्धान्त र प्राथमिकतामा नीति तथा कार्यक्रममा उल्लेख भएका कार्यक्रम विनियोजन विधेयकसँग नमिलेको उल्लेख गरे। वाग्लेले आर्थिक सुशासन तथा स्वच्छ नियमनको जगमा गतिशील र प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउन विश्वसनीय आधार नभएको धारणा राखे। 48 सालदेखिकै निरन्तरता जस्तो हुनलाई ब्युरोक्रेसीलाई मेन्टेन गर्ने हिसाबले हो। तर यसो हेर्दै जाँदाखेरि गन्दै गएँ मैले, तालिम र गोष्ठीहरू मात्रै लगभग 50 वटा रहेछ। अब यो 12-15 करोड अङ्क पनि हेर्दाखेरि 12-15 करोडको यो चिया बिस्कुटवाला तालिमहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, कति अगाडि लान्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। किनकि यो खासै बजेटको भाषणमा अलिकति शुद्धाशुद्धि, मिठास, बान्की सबै मिलाएर ल्याउने गरिन्छ। मध्यरातसम्म लेखे पनि यसमा यति डरलाग्दो हेलचक्र्याइ पाएँ मैले, हैन। रस्व दीर्घदेखि लिएर शुद्धाशुद्धि, सामान्य स्पेलिङ मिस्टेकहरू, हैन। यो फन्ट साइज, यो स्टाइलिस्टिक कुराहरूबाट के छनक मिल्छ भने यो अस्ति एचएस कोड टाइप गर्नलाई 30 वर्षमा एउटा मात्रै जनशक्ति हामीले उत्पादन गरे भने जस्तै यसमा पनि यो लास्ट मिनटमा कसले एकदमै चाहिँ हेलचक्र्याइपूर्वक हिसाबले चाहिँ यो भरिएको जस्तो चाहिँ यहाँ देखिन्छ। त्यस्तै सांसद ठाकुर प्रसाद गैरेले नागरिकको स्वास्थ्य खानेपानीको हक प्रत्याभूति गर्नका लागि महत्त्वपूर्ण आयोजनामा पर्याप्त बजेट विनियोजन गर्न नसकिएको बताए। उनले खानेपानीका नाममा उपत्यकामा बढी बजेट प्रदान गरिने र अन्य जिल्लामा पर्याप्त बजेट नहुने देखिएको धारणा राखे। आज हामीले चाहिँ खानेपानीको क्षेत्रमा तराईमा रहनुभएका जनताले चाहिँ शुद्ध खानेपानी पाउने कुरामा अझै समस्या रहेका छन्। हामीले यो अहिले विनियोजित बजेटभित्र पनि मेलम्ची खानेपानी आयोजना र उपत्यकाको काममा चाहिँ पैसा बढी विनियोजन हुने र अन्य चाहिँ जिल्लाहरूले चाहिँ कम पैसा पाउने अर्को एउटा परिस्थिति पनि यसभित्र छ। स्वयं छुट्याइएको बजेटले मेलम्चीको पानीको कार्यक्रम सम्पन्न हुन सक्ने स्थिति छैन, त्यसलाई सुधार गर्न सक्ने सम्पन्न हुने स्थिति छैन। त्यसतर्फ पनि त्यो मेलम्ची खानेपानी पनि आयोजना पनि सम्पन्न नहुने, अरू चाहिँ ग्रामीण स्तरमा सञ्चालन भएका अरू चाहिँ ठुला र साना मजौला खानेपानी आयोजनाहरू पनि सम्पन्न नहुने, सम्पूर्ण कुरा चाहिँ निरन्तरताको रूपमा रहने र जनताले शुद्ध र नियमित खानेपानी पाउनुपर्ने उनको संवैधानिक मौलिक हक चाहिँ प्राप्त नगर्ने यो परिस्थितिलाई चाहिँ यो अहिलेको चाहिँ बजेटले, अहिलेको कार्यक्रमले सम्बोधन हुन सक्ने परिस्थिति छैन। त्यस्तै सांसद प्रेम सुवालले चालु आर्थिक वर्षमा लक्ष्यको तुलनामा करिब 3 खर्ब न्यून राजस्व उठेको अहिलेको अवस्था रहेको बताए। उनले राजस्व अनुसन्धानसँग सम्बन्धित मुद्दा फचौटमा ढिलाइ भइरहेको यथार्थलाई सरकारले स्वीकार्नु पर्ने र यस सम्बन्धी मुद्दा फचौटलाई तीव्रता दिनुपर्ने उल्लेख गरे। यो चालु आर्थिक वर्षमा लक्ष्यभन्दा 3 खर्ब राजस्व नउठ्ने बाहिरिएको छ। म एउटा घटना, यो नमुना घटना म यहाँ राख्न चाहन्छु।
यो अलि पुरानो हो। टेलिसोनेराले सन् 2015 मै प्रधानमन्त्रीलाई एनसेल बिक्रीबारे पत्राचार गरेको र यसमा 3 प्रधानमन्त्री र 3 अर्थमन्त्री पर्नु भएको, महालेखालाई विषय नउठाउनु भनी दबाब दिइएको, राजस्व प्रशासन हाक्नेहरू नबोलेको, त्रुटिपूर्ण काम गरेको र अर्को एउटा उदाहरण मुक्तिश्रीको 4 अर्ब बढी, सिनर्जीको 3 अर्ब बढी लगायत 500 राजस्व फाइल छिनोफानो नभएको, यो बारे अर्थमन्त्रीजीले किन बोल्नु भएन? त्यस्तै सांसद प्रभु शाहले आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सृजना गर्ने कुनै योजना तथा कार्यक्रम बजेटमा आउन नसकेकाले खर्च कटौतीको प्रस्ताव राखेको बताए। त्यस्तै सांसद जुली कुमारी महतोले नेपाल भित्रिने रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउन नसकेको धारणा राखिन्। अर्थ समितिले ब्रोकर लाइसेन्स प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले ब्रोकर लाइसेन्स प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने निर्णय गरेको हो। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले ब्रोकर लाइसेन्स प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले ब्रोकर लाइसेन्स प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने निर्णय गरेको हो। यसअघि ब्रोकर लाइसेन्स वितरण प्रक्रिया रोक्न निर्देशन दिएको समितिले बोर्डसँग छलफल गरेपछि प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। समिति सभापति सन्तोष चालिसेले यस विषयमा देखिएका अस्पष्टता हटेकाले प्रक्रिया अघि बढाउन निर्देशन दिएको बताएका छन्। बैठकले धितोपत्र दलाल र व्यापारीलाई मापदण्ड पुगेको अवस्थामा मात्रै अनुमति पत्र दिनका लागि अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने निर्णय भएको चालिसेको भनाइ छ। अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने मेन चाहिने एजेन्डा हेर्ने हुन्छ। किनभने हामीले यही विषयमा छलफल गऱ्यौँ, यही विषयमा अस्ति हामीले पत्राचार गऱ्यौँ। अब यसमा हामी आज क्लियर गऱ्यौँ, बाँकी कुरा भोलि क्लियर हुँदै जाउँला र त्यो खोल्नका लागि चाहिँ हामी आज रेडी गर्छौँ, पुर्याएरै गरेका छौँ। अब दोस्रो निर्णयमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने, निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब यसबाट त अरू भन्नु नपर्ला, नियम पुर्याएर त्यहाँ चाहिने सतर्क गरेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्न आउँछन् सर। बैठकमा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले तोकिएको मापदण्ड र प्रक्रिया पूरा गरेकालाई अनुमति दिने जानकारी दिए। अनुमति पत्र दिने निर्णय व्यक्तिगत नभई सञ्चालक समितिको भएको भन्दै पारदर्शितालाई ध्यानमा राखिएको उनको भनाइ छ। उनले लामो समयदेखिको सिन्डिकेट वा कोटा सिस्टमलाई अन्त्य गर्दा केहीको विरोध र उजुरी आउनु स्वाभाविक रहेको भन्दै नियत र काममा कुनै कमी कमजोरी भए सजाय भोग्न तयार रहेको उल्लेख गरे। हाम्रो धितोपत्र बोर्डको सञ्चालक समितिले इन्डोर्स गरेर पठाएको जुन डकुमेन्ट दस्तावेज हो यहाँलाई हामी दिन सक्छौँ, त्यो डकुमेन्टमा ठ्याक्कै त्यही नै थियो प्रस्ताव। हामीले हरेक श्रावण खोल्ने 3 वर्ष पुग्नुपर्ने भन्ने प्रस्ताव नै थियो र निवेदनको प्रक्रिया पनि निवेदन चाहिँ नेप्सेमा दिनुपर्ने, नेप्सेले छानबिन गर्नुपर्ने भन्ने कुरा थियो। त्यहाँ पछि विधायक समितिमा हाम्रो छलफल बिना, हामीलाई जानकारी बिना डकुमेन्टमा संशोधन भएर क्याबिनेटले पास गरेको कुरामा हामीले कुनै पनि हाम्रो त्यो कार्यक्षेत्रमा पर्दैन। तर यदि माननीय सांसदज्यूहरूको साथ र त्यस्तो यो सहयोग रह्यो भने यो जुन चाहिँ अहिले एडजस्टमेन्ट हामीले गर्नुपर्ने छ त्यसमा हामी गर्न तत्पर छौँ। बैठकमा समिति सदस्यहरूले ऐन र नियममा टेकेर हुने राम्रा कामको सधैँ समर्थन रहने भन्दै विवादित विषयमा स्पष्टताका साथ अघि बढ्नुपर्ने धारणा राखेका थिए। बोर्डका काम कारबाहीहरू पारदर्शिताका साथ अघि बढाउनु पर्नेमा उनीहरूले जोड दिएका थिए। सवारी चालक अनुमति परीक्षा पास गरेका झन्डै 9 लाखले स्मार्ट लाइसेन्स बिना नै सवारी चलाउनु परेको छ।
यातायात व्यवस्था विभागले माग अनुसारको स्मार्ट लाइसेन्सको छपाई तथा वितरण गर्न नसक्दा 9 लाख जना स्मार्ट लाइसेन्सको पर्खाइमा बस्नु परेको हो। यातायात विभागसँग एउटा मात्र लाइसेन्स छाप्ने मेसिन छ। सो मेसिनले दैनिक 4500 लाइसेन्स छाप्न सक्दछ, जहाँ दैनिक 6 देखि 7000 नयाँ लाइसेन्सको माग हुने गर्दछ। एक त पछाडिकै माग धान्न गाह्रो परेको अवस्थामा झनै दिनानुदिन माग थपिँदा धान्न गाह्रो भएको यातायात व्यवस्था विभागले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट। नेपालमा स्मार्ट लाइसेन्स सन् 2019 देखि छाप्न सुरु गरिएको हो। सन् 2019 यता यातायात व्यवस्था विभागले 30 लाख जति स्मार्ट सवारी चालक अनुमति पत्रको छपाईको काम सकि वितरणका लागि सम्बन्धित कार्यालयहरूमा पठाइसकेको छ। तर अहिले त्यतिले मात्र नपुग्ने अवस्था देखिएको छ। अनुमति पत्रको म्याद सकिने, नवीकरणमा आउने, नयाँ थपिने लगायतका कारण अनुमति पत्रको माग बढ्दै गएको छ। यातायात व्यवस्था विभागसँग अहिले एउटा मात्र अनुमति पत्र छाप्ने मेसिन उपलब्ध छ, जसले दैनिक 4000 देखि 4500 वटा लाइसेन्स छाप्ने गर्छ। तर दैनिक 6 देखि 7000 नयाँ माग थपिँदै आएको छ। पुराना पर्खाइमा बसेका सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीहरूको सङ्ख्या बढ्दै गएपछि माग धान्न गाह्रो परेको हो, जसकारण अहिले 9 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको यातायात व्यवस्था विभागले जनाएको छ। भने अहिले हाम्रो दैनिक रूपमा 6000 देखि 7000 कार्डको डिमान्ड छ। भनौँ न सेवाग्राही त्यति छन् भने पछाडि अब हामीले चाहिँ दिन आपूर्ति गर्न सकेको विषय भनेको 4000 देखि 4500 भन्दा बढी त छैन, किनभने हामीसँग जुन उपलब्ध साधन स्रोत छ त्योभन्दा बढी त्यसको क्यापेसिटी नै छैन होइन। त्यही भएर हरेक दिन चाहिँ ड्यू रहँदै गएको छ, ब्याकलग हुँदै गएको छ। र अहिले पछिल्लो ब्याकलग हेर्नुहुन्छ भने 8.5 देखि 9 लाख हाराहारीमा अहिले पनि हामीले लाइसेन्स भनौँ न प्रिन्ट गरेर वितरण गर्न बाँकी छ। प्रत्येक वर्ष आर्थिक वर्षमा छुट्याइएको बजेट अनुसारको टेन्डर आह्वान गरी छपाई प्रक्रिया सुरु गर्न नै 4 देखि 5 महिना लाग्छ, जसले स्मार्ट लाइसेन्स छपाईमा स्वत ढिलाइ हुन्छ। जसकारण हाल 9 लाख सेवाग्राहीहरू रसिदका भरमा सवारी चालन चलाउन बाध्य भएका छन्। उनीहरू वर्षौंदेखि स्मार्ट लाइसेन्स कहिले हातमा पर्ला भन्ने पर्खाइमा बसिरहेका छन्। सवारी अनुमति परीक्षा पास गरे पश्चात स्मार्ट लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने व्यवस्थाबाट सेवाग्राहीहरू सन्तुष्ट नभएको उनीहरूको गुनासो छ। सरकारी जुन कार्यालय छ त्यो चाहिँ पुनः व्यवस्थापन गर्नु पर्यो। यस्तो चाहिँ झामझुम्म भएन, लाइन बाई लाइन भयो। अब 6 महिनालाई भएन 3 महिना 2 महिनामा ल्याउनु पर्यो, नेपालमै छाप्नु पर्यो, बाहिर टेन्डर दिनु भएन। यो नेपालीको सरकारी कार्यालयमा यस्तो गतिविधि हुनु भएन। महानगर आछ, महानगरले बालनचारी के गर्नु पर्यो, अब महानगरभित्र यस्तो हुनु भएन। यहाँ त अब एकदमै अस्तव्यस्त छ, भिडभाड होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ। यहाँ छिरेपछि कता जाने के गर्ने, लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ। अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोषै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो। यातायात व्यवस्था विभागका अनुसार विभागले नयाँ छपाई मेसिन खरिदका लागि टेन्डर आह्वान गरी मूल्याङ्कनको अवस्थामा रहेको बताएको छ। यसका साथै कार्ड खरिदका लागि जर्मनसँग सम्झौता भएको छ। सो सम्झौतामा 12 लाख कार्ड खरिद प्रक्रिया हुनेछ भने उक्त कार्ड यस वर्षभरिका लागि ल्याइएको हो, जुन आवश्यकता भन्दा कम छ। तसर्थ यसका लागि सरकारले आवश्यक बजेट छुट्याएर अन्तर्राष्ट्रिय स्तरमा टेन्डर आह्वान गर्नुभन्दा पनि देशमै छपाई मेसिन भित्राउनुका साथै प्रदेश स्तरबाटै स्मार्ट लाइसेन्स वितरणको काम गर्न सके समस्याको समाधान हुने सेवाग्राहीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। सवारी अनुमति परीक्षा पास भएको 9 लाख बढी सेवाग्राहीहरू दैनिक स्मार्ट लाइसेन्सको पर्खाइमा बसिरहेका छन्। पर्खाइमा बसेका पुराना सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीको संख्या बढेर 9 लाख पुगेको छ। दिनानुदिन सेवाग्राहीको संख्या थपिँदै गएपछि विभागलाई माग धान्न गाह्रो परेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यातायात व्यवस्था कार्यालय चाबिल पुगेका सेवाग्राहीहरूलाई सोधेका थियौं। यातायात व्यवस्था विभागको सेवा व्यवस्थित गर्न के गर्नु पर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो व्यवस्थित बनाउनको लागि त पहिला त नेपालको सबभन्दा ठुलो कुरा त कर्मचारी तन्त्रलाई नै जेरो लेभलबाट हाई लेभलसम्मलाई ध्वस्त गर्नुपर्छ। अनि सबै नयाँ फ्रेस जो अहिलेको युथ जो चाहिँ करप्सनबाट बाहिर छन् त्यस्ता खालका चाहिँ नयाँ लोकसेवा आयोगबाट हुन्छ अथवा के छ प्रक्रिया, त्यो प्रक्रियाबाट फ्रेस
कर्मचारीहरूको इन्ट्री गराउनुपर्छ। सम्पूर्ण यो जति कर्मचारीहरू जुन सेक्टरमा हुनुहुन्छ हामी नेपाली साँच्चै नै अभागी यो अर्थमा छौँ कि आज कर्मचारीहरूले सेवाग्राहीलाई सेवा दिनुभन्दा पनि घुस माग्ने हिसाबले, विशेष गरी यातायात कार्यालय, चाहे तपाईँ एकान्त कुनामा गाडी पास गर्नको लागि जानुहोस्, चाहे तपाईँ लाइसेन्सको लागि आउनुहोस्, तपाईँको कुनै पनि कुरा सिस्टमभन्दा बाहिर छ भनेपछि पैसा नखुवाइकन केही पनि हुँदैन। यो चेन्ज हुनैपर्छ। फर्स्ट स्टेप त यो लिने मेथडै मलाई ठिक लागेन। एकदमै ठेलमठेल जो अगाडि फर्स्टमा पुगेर आफूले भनौँ अनि खोजेको त्यो लाइब्रेरीमा बुक खोजेपछि लाइब्रेरीमा बरु बुक त छिटो भेटाइन्छ होला, यहाँ लाइसेन्स खोज्दाखेरि ढिलो भेटाइन्छ होइन। अब त्यो सिमिलर एउटा म्यानेजमेन्ट गर्दाखेरि पनि त्यो निस्किन त्यति एउटा लाइसेन्स दिन इजी हुन्छ होला। फर्स्टमा त टोकन सिस्टम हुँदाखेरि नै इजी हुन्छ जस्तो लाग्छ मलाई। अनि अरू कुरा चाहिँ अब कुन दिन चाहिँ लिन आउने त, एकै दिन यहाँ 200 जना मान्छे लिन आउने हो कि एकै दिन 100 जना आउने हो कि उहाँहरू अब के तरिकामा बाँड्नुहुन्छ थाहा छैन। त्यो पनि अलिकति सहज भयो भने इजी हुन्थ्यो जस्तो लाग्छ। अब कहीँ कर्मचारी पुगेको छैन, कर्मचारी थप्ने कुनै अब संस्थामा कर्मचारी बढी भएको छ भने त्यो संस्थाको कर्मचारी यहाँ ल्याएर राख्नु पर्यो, त्यही हिसाबले काम गर्दै जाने हो। हेरौँ के गर्छन्। 1 साल त हुन्छ होइन, अब त्योभन्दा पनि सहज नभयोस् 4 महिना 5 महिनामा यसो आउनु भयो भने राम्रो हुन्थ्यो। किनकि 1 साल अब त सधैँ मान्छे एकै ठाउँमा बस्दैन, कतै कुनै मान्छे कता बस्छ कुनै कता बस्छ, त्यही भएर अलि कतै अप्ठ्यारो छ। अलि योभन्दा नि सहज भयो भने झन् राम्रो। घोराई सिमेन्ट इन्डस्ट्रिजले सर्वसाधारणका लागि आइपिओ खुलाएको 1 साता पनि नहुँदै स्थगित भएको छ। कम्पनीले सर्वसाधारणलाई ठग्ने योजनासहित फर्जी आइपिओ भराएको भन्दै सिडिएम एन्ड क्लियरिङ लिमिटेडले जानकारी गराएपछि धितोपत्र बोर्डले आइपिओ रोक्ने निर्णय गरेको हो। तर सर्वसाधारणले आइपिओ भरेको पैसा सहजै फिर्ता हुनेमा भने सर्वसाधारण ढुक्क हुने अवस्था रहेको छैन। अभिषेक सुनारको रिपोर्ट। आइपिओको बिक्री गरी सर्वसाधारणबाट उठेको पैसा कुम्ल्याउने योजना बनाएको घोराई सिमेन्ट इन्डस्ट्रीको आइपिओ अन्ततः स्थगित भएको छ। फर्जी आवेदन परेको भन्दै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जानकारी गराएपछि नेपाल धितोपत्र बोर्डले सोमबार आइपिओ स्थगित गरेको हो। कम्पनी घाटामा गएको थाहा पाएका कर्मचारी र स्थानीय समेत पैसा कुम्ल्याएर भाग्छन् कि भन्ने डरले खरिद नगरेको आइपिओ सर्वसाधारणका लागि बिक्री खुल्ला गरिएको हो। सर्वसाधारणको ध्यान आकर्षण गरी जसरी पनि पैसा उठाउने योजना बनाएको कम्पनीको करतुत सिडिएसले पत्ता लगाएको छ। धेरै आइपिओको बिक्री भएको देखाउनका लागि कम्पनीको सेयरमा 14 जनाभन्दा धेरैले आफ्नो बैंक खातामा रकम नभए पनि प्रति व्यक्ति 10 लाखको दरमा आवेदन भेटिएको हो। आइपिओमा बढी आवेदन देखाएर सोझा साझा सेयर लगानीकर्ताहरूलाई लगानी गर्न हौसाउनका लागि यसो गरिएको प्रश्न भएको छ। बैंक खातामा रकम नै नभएका व्यक्तिहरूलाई यति धेरै आइपिओ खरिदका लागि आवेदन दिन लगाएको वा कम्पनी आफैले यस्तो गरेको प्रश्न देखिएको छ। सर्वसाधारण ठग्ने कम्पनीको यो मानसिकताका कारण लगानी गरिसकेका व्यक्तिहरूको पैसा डुब्ने निश्चित जस्तै बनेको छ। केही सङ्ख्यामा चाहिँ आवेदन रद्द हुने सम्भावना चाहिँ रहन्छ नै होइन। त्यो चाहिँ नर्मली भनौँ न 5-10% को हाराहारीमा चाहिँ एप्लिकेसन चाहिँ रद्द हुने क्रम हामीले देखिराखेकै हुन्छौँ। त्यसलाई खासै ठुलो सङ्ख्यामा हामीले चाहिँ नोटिस गरेका थिएनौँ। तर यो केसमा चाहिँ के भइदियो भने जति जारी भएको छ त्योभन्दा पनि धेरै ठुलो सङ्ख्यामा एउटा आवेदन रद्द भएको छ। मतलब चाहिँ माग भएका के भन्छ सेयरहरू चाहिँ आवेदन चाहिँ रद्द भएको कन्डिसन हो होइन। त्यो पनि कस्तो छ भने केही सीमित आवेदनबाट ठुलो सङ्ख्याको माग गरेको चाहिँ आवेदनहरू चाहिँ रद्द भएको देखिन्छ। हुन त आइपिओ जारी हुनुभन्दा अगाडि घोराईले आइपिओबाट सर्वसाधारण ठग्ने योजना बनाएको समाचार नआएका होइनन्। तर ती सबै समाचारको व्यवस्था गर्दै टन्न पैसा कमाउने सपना देख्दै सर्वसाधारणले आइपिओ भरे। अब आइपिओ भरेका व्यक्तिको पैसा सजिलै फिर्ता आउला भन्न सकिन्न। कम्पनीले आफ्नै योजनामा ठुलो सङ्ख्यामा आवेदन भर्न लगाएर आफै रिजेक्ट गर्न समेत भएको छ। अन्य कम्पनीको 5 देखि 10% आवेदन रद्द हुने गरेकोमा घोराईको करिब 1 करोड 30 लाख किता सेयर त्यो पनि प्रमाणीकरण नै नगरी रिजेक्ट गरिएको सिडिएसले बताएको छ। तर त्यो एट द एन्ड अफ डे अथवा बेलुका मात्रै हुने हो होइन। त्यसो गर्दाखेरि पनि बिचमा जुन दिनभरिको ट्रान्जेक्सनले चाहिँ एकदम ठुलो सङ्ख्यामा चाहिँ आवेदन आएको देखिन्छ नि। एकैचोटि भोलिपल्ट तपाईँले हेर्दाखेरि चाहिँ के देखिन्छ भने आवेदन चाहिँ यति आएछ तर त्योभन्दा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ रिजेक्ट भयो भन्ने कुरा चाहिँ पछि मात्रै थाहा पाउनु गइन्छ। कम्पनीले सर्वसाधारणलाई आकर्षित गर्न यतिसम्म गरेको छ कि जम्मा 69,11,670 किता सेयर निष्कासन गरेकोमा झन्डै 2 करोड 33 लाख किता सेयर खरिदका लागि आवेदन परेको छ। त्यसमा पनि 1 करोड किता बढी रिजेक्ट भएको छ। हुन त कम्पनीले आइपिओ बिक्रीका लागि नेपाल धितोपत्र बोर्डबाट
स्वीकृत पाउँदाका बखत नै यसलाई शङ्कास्पद रूपमा हेरिएको थियो। उत्तिकै विशेषता भएको अन्य कम्पनीलाई त्यही मूल्यमा बिक्रीका लागि स्वीकृत दिन आनाकानी गर्ने बोर्डले घोराएको आइपिओलाई प्रिमियम शुल्क सहित 435 रुपैयाँमा बिक्री गर्न दिएको थियो। त्यसमाथि कम्पनीले झुटा वित्तीय विवरणहरू धितोपत्र बोर्डमा पेश गरेको समाचारहरू आइ नै रहेका थिए। कम्पनीको बारेमा शङ्कास्पद कुराहरू छ्यापछ्याप्ती हुँदा बोर्डले त्यसको वास्ता नै नगरी स्वीकृति दिँदा यसमा बोर्डलाई पनि कम्पनीले आफ्नो मुठ्ठीमा पारेको हुन सक्ने शङ्का छ। तर पछिल्लो समय विवाद बढ्दै गएपछि बोर्डले अनुसन्धान भइरहेको दाबी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पट्टाप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपालमा पहिलो पटक मंकीपक्स रोग पुष्टि भएपछि सर्वसाधारणमा सन्तास छाएको छ। गत शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै एक विदेशी महिलामा पुष्टि भएको जानकारी दिएको थियो। 5 दशक अघिदेखि नै दक्षिण अफ्रिकामा फैलिएको यो रोग नेपालका लागि पनि नौलो हो। चिकित्सकका अनुसार मंकीपक्स रोग पक्सफेरिडे भाइरस परिवारको अर्थोपक्स भाइरसका कारणले लाग्ने एक सरुवा रोग हो। तर सजिलै सर्ने रोग नभएकाले अहिले आत्तिहाल्नुपर्ने अवस्था भने रहेको छैन। मेनुका लम्सालको रिपोर्ट। नेपालमा पहिलो पटक मंकीपक्स रोग पुष्टि भएपछि सर्वसाधारण त्रसित बनेका छन्। गत शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालमा पनि मंकीपक्स रोग पुष्टि भएको जानकारी दिएको थियो। मन्त्रालयका अनुसार एक 60 वर्षीय विदेशी महिलामा यो रोग पुष्टि भएको हो। अहिले उनको उपचार भइरहेको छ। मंकीपक्स रोग पक्सफेरिडे भाइरस परिवारको अर्थोपक्स भाइरसका कारणले लाग्ने एक सरुवा रोग हो। यसलाई एमपक्स पनि भन्ने गरिन्छ। नेपालमा पहिलो पटक पुष्टि भएको यो रोग विभिन्न 111 देशहरूमा फैलिसकेको छ। मंकीपक्स रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्छ। नेपालमा अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। 1 गते हाम्रो चाहिँ एकजना 60 वर्षीय विदेशी महिला भेटिनु हो र भेटिसकेपछि उहाँ चाहिँ विदेशमा घुमेर आएको हिस्ट्री थियो। त्यसकारणले उक्त केस चाहिँ नेपालभित्र नभएको भएर हामीलाई त्यति धेरै चिन्तित हुनुपर्ने छैन, किनकि विदेशबाट आएको भन्ने लगभग कन्फर्म छ। र उहाँसँग सम्पर्कमा भएका, उहाँको घरमा सँगै बस्ने, उहाँसँग चाहिँ उहाँलाई सहयोग गर्ने, सँगै खानपिन खाने, घरमा बस्ने, अनि उहाँको ड्राइभर लगायतका जति पनि उहाँको सम्पर्कमा भएका व्यक्तिहरू छन् उनीहरूको हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर उसलाई निगरानीमा राखेका छौँ। त्यो बाहेक उहाँले जुन अस्पतालमा, काठमाडौँको एउटा अस्पतालमा उपचार गराइरहनु भएको छ, उहाँलाई चाहिँ आइसोलेसनमा राखिएको छ र उहाँको उपचारमा संलग्न चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूको पनि हामीले लिस्टिङ गरेर उनीहरूलाई निगरानीमा राखेका छौँ। यो रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा बिमिराको सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, र्यालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने चिकित्सकहरू बताउँछन्। यसबाट संक्रमण भएकामा ज्वरो आउने, सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उक्किने, टाउको, ढाड र मांसपेशी दुख्ने तथा आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्। संक्रमण भएको आशंका लागेमा समयमै उपचार गर्ने, स्वास्थ्य सतर्कता अपनाउने, चिकित्सकको सल्लाह लिने हो भने यो रोगले जोखिम निम्ताउँदैन। आत्तिनुपर्ने एकदमै घातक रोगको रूपमा चाहिँ अहिलेसम्मको अनुभवले त्यो देखाउँछ छैन। तर पनि नफैलियोस् भन्नको लागि चाहिँ अब सङ्क्रमितको अब भनौँ र्याल, छिता होइन, उसको शरीरको तरल पदार्थहरू बाट सर्ने भन्ने कुराहरू छ, अथवा समलिङ्गहरू बिच सहवासको कुराहरू यसमा जोडेर आएको छ, अथवा विपरीत लिङ्गहरू बिच पनि अब सहवास हुँदाखेरि यो सर्न सक्ने भन्ने कुराहरू आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ र उसले सङ्क्रमित व्यक्तिले प्रयोग गर्ने सरसामानहरूको कुराहरू छ। सर्ने सम्भावना सायद अलिकति सजिलो जस्तो देखिन्छ, तर यसबाट हुने घातक भनेको अलिक कमै देखिन्छ। विश्वमै यस रोगका विरुद्ध अहिलेसम्म कुनै औषधि वा भ्याक्सिन बनेको छैन। चिकित्सकहरूका अनुसार यो रोग त्यति घातक पनि छैन। विश्वभर यो प्रकृतिको रोगबाट संक्रमित मध्ये 1% मात्रै मृत्यु दर रहेको छ, जसबाट सामान्य सतर्कता अपनाए बच्न सकिने भन्ने बुझिन्छ। 5 दशक अघिदेखि नै दक्षिण अफ्रिकामा फैलिएको यो रोग नेपालका लागि भने नौलो हो। यसलाई थप फैलन नदिन मन्त्रालयले मंकीपक्स रोगको उपचारका लागि 14 अस्पतालमा फोकल पर्सन तोकेको छ। यसका साथै विभिन्न
माध्यमबाट आम जनतामा जनचेतना फैलाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। बझाङमा सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री सवार जीप दुर्घटना हुँदा मन्त्री सहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सहित पत्नी अमृता सिंह र अमृताकी भाउजू जयादेवी सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते पिएसओ सहायक प्रहरी हलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। सुदूरपश्चिम सरकारका मन्त्री सिंह चढेको सुपप्र 010016 480 नम्बरको गाडी डडेलधुराबाट चैनपुर जाने क्रममा मङ्गलबार दिउँसो 2 बजेतिर दुर्घटना भएको थियो। वीरगञ्जका ट्रान्सपोर्ट व्यवसायीले मङ्गलबारदेखि ढुवानी सेवा ठप्प पारेका छन्। ट्रान्सपोर्ट एसोसिएसन वीरगञ्जले फुल ट्रिप ढुवानी अनिश्चितकालका लागि ठप्प पारिएको बताएका छन्। ढुवानी व्यवसायीहरूले भोगिरहेको समस्यालाई समाधान गर्न सम्बन्धित निकायले पहल नगरेको भन्दै पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई साँचो बुझाएका छन्। पटक पटकको आग्रह र सचेतना पश्चात पनि ढुवानीको क्रममा व्यवसायीहरूले भोगिरहेको समस्याको निर्कुल निकाल्न स्थानीय प्रहरी, प्रशासन र राजस्व अनुसन्धान विभाग जस्ता सम्बन्धित निकायले चासो नदेखाएपछि बाध्य भएर सेवा ठप्प पार्नु परेको ट्रान्सपोर्ट एसोसिएसनका पूर्व अध्यक्ष तथा सल्लाहकार राजेन्द्र प्रसाद गुप्ताले बताउनु भएको छ। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि टाइटानिक जहाजको अवशेष हेर्न जाने विशेषज्ञ तथा पर्यटक बोकेको पनडुब्बी सम्पर्कविहीन, एटलान्टिक महासागरमा खोजी कार्य जारी र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपाल तेस्रो खेलमा इरानसँग 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। टाइटानिक जहाजको अवशेषको खोजी तथा अध्ययन गर्न जाने विशेषज्ञ एवं पर्यटकहरू बोकेको पनडुब्बी सम्पर्कविहीन भएपछि खोजी अभियान तीव्र पारिएको छ। एटलान्टिक महासागरमा टाइटानिक जहाजको अवशेष हेर्न तथा अध्ययन गर्न जाने पर्यटक तथा विशेषज्ञहरू लिएर गएको पनडुब्बी आइतबार सम्पर्कविहीन भएको थियो। पनडुब्बी महासागरमा प्रवेश गरेको 1 घण्टा 45 मिनटमा सम्पर्कविहीन भएको एक अमेरिकी तटरक्षकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पनडुब्बीमा कति मानिस थिए भन्ने बारेमा केही बताइएको छैन। पनडुब्बीको खोजीका लागि अमेरिका तथा क्यानाडाका सरकारी तथा गैर सरकारी एजेन्सी सम्बद्ध गोताखोरहरू खटिएका छन्। पछिल्लो समय टाइटानिक जहाजको अवशेष अवलोकनका लागि पनडुब्बीको व्यावसायिक यात्रा हुँदै आएको छ। समाचारमा पालो खेल समाचारको। किर्गिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरुष भलिबल नेसन्स लिगमा नेपालले लगातार तेस्रो खेलमा हार बिहोरेको छ। बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा मंगलबार इरानसँग पराजित हुँदै नेपालले लगातार तेस्रो हार बिहोरेको हो। इरानले नेपाललाई 3-0 को सोझो सेटमा हराएको हो। नेपालमाथि इरानले 25-16, 25-22 र 25-22 को सेटमा जित निकालेको छ। यसअघि नेपालले पहिलो खेलमा मंगोलिया र दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग हार बिहोरेको थियो। काबा नेसन्स लिगमा नेपालसहित 7 टोलीको सहभागिता रहेको छ। अब नेपालले चौथो खेलमा
बिहिबार तुर्कमेनिस्तानको सामना गर्नेछ। यस्तै अन्तिम तथा पाँचौं खेलमा किर्गिस्तानको बी टोलीसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। समाजवादी मोर्चा संसदमा धेरै सिट देखाएर सत्ताको सौदाबाजी मात्र भएको राजनीतिका जानकारहरूको तर्क। सत्ता साझेदार दलकै अर्को मोर्चा बनेपछि कांग्रेस सशंकित। समाजवादी मोर्चामा रहेका दलहरू अस्तित्वको सङ्कटमा रहेको एमाले सचिव भट्टराईको दावी। संविधान बनाउने र संविधान च्यात्ने एकै ठाउँ रहेकाले धेरै नटिक्ने तर्क। प्रदेशको नामको स्थानमा अङ्क राखिएको भन्दै सांसदहरूको विरोध। बजेट पुस्तिकामा प्रदेशको नामाङ्करणमा भएको त्रुटिलाई सच्याउन सभामुख घिमिरेको निर्देशन। ब्रोकर लाइसेन्स प्रक्रिया अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। मापदण्ड र प्रक्रिया पूरा गरेकालाई अनुमति दिने तयारी भएको धितोपत्र बोर्डको स्पष्टीकरण। र सरकारले लाइसेन्स उपलब्ध नगराउँदा 9 लाख नेपाली रसिदको भरमा दिनको 4500 छपाई गरे सबैको हातमा लाइसेन्स पुग्न 200 दिन लाग्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।